सबैलाई नमस्कार। जय श्री। आज चाहिँ हामी डिनरको लागि पोखरा लेक साइड जाँदैछौँ अनि हामी चाहिँ तयारी हुँदैछौँ। यहाँ चाहिँ गरीमा तयारी हुँदैछ है, कपाल कोरेर है। हामी चाहिँ तपाईँहरूलाई बाटोमा भएको सबै कुराहरू देखाउनेछौँ अनि त्यहाँको हाम्रो के हुन्छ त्यो सबै कुरा हामी तपाईँहरूलाई देखाउनेछौँ। कहाँ जाने हो अरे गरिमा? बाटो बन्द भएको के हो आज कार्यक्रम? के कार्यक्रम हो र हाम्रो नेवारहरूको दया दबुको चाहिँ 30 औं वार्षिक उत्सव। ल धन्यवाद, शुभकामना तपाईँलाई। लास्ट है, बाटो बन्द भइसक्यो है? हामी चाहिँ बाटो बन्द भएर यता पछाडिको बाटो हाइवेमा निस्कँदैछौँ। उता अगाडि चाहिँ आज जात्रा भएको कारण बाटो बन्द भएको छ। हामी चाहिँ अब चाहिँ हामी ठ्याक्क पृथ्वी राजमार्गमा निस्केका छौँ, पृथ्वी हाइवे। अब हामी यहाँबाट पोखरातर्फ लाग्नेछौँ। हेर्नुहोस्, बाटो खाली खाली नै छ। यहाँ त बाटो राम्रो छ, अब उता गएपछि चाहिँ बाटो एकदमै खराब, खत्तम छ, खत्तम। यहाँबाट दुलेगौडासम्म चाहिँ राम्रो छ बाटो, पिच छ, फोर लेन बनिसकेको छ। फोर लेनमा थ्री लेन, सिक्स लेनमा थ्री लेन बनिसकेको छ। यहाँ चाहिँ आज कार्यक्रम भएको भएर धेरै मान्छेहरू छन्, धेरै ठाउँको जात्रा हुँदैछ। दुलेगौडा आइपुगेको छौँ। अब यहाँबाट हामीलाई लगभग एक घन्टा जति लाग्छ पोखरा पुग्नुलाई। यहाँबाट चाहिँ बाटो खत्तम भयो, सुरु भयो खराब, बाटो सुरु भयो। अब चाहिँ यहाँबाट चाहिँ अब बाटो यस्तै कच्ची छ, पिच छ, कच्ची छ, खाल्टा खुल्टी छ, पिच पनि बिग्रेको पिच छ। पोखरा जाँदैछौँ अनि यो चाहिँ हामी काछे पानीभन्दा अलि अगाडि आइपुगेका छौँ। बाटो खराब छ, शिवा
अब हामी आइपुगेका छौँ कोत्रे बजार। तपाईँहरूले सानो बजार हो अनि यो चाहिँ तनहुँ जिल्लाको अन्तिम ठाउँ हो। योबाट एउटा पुल आउँछ, पुल क्रस गरेपछि चाहिँ हामी कास्की जिल्लामा प्रवेश गर्छौँ। त्यो क्रस गरेपछि चाहिँ हामी कास्की जिल्लामा प्रवेश गर्नेछौँ। यहाँसम्म चाहिँ हामी तनहुँ जिल्लामा छौँ र यो चाहिँ तनहुँ जिल्लाको अन्तिम भाग हो। अब हामी कास्की जिल्लामा पुग्दैछौँ। यहाँ पनि नयाँ पुल बन्दैछ, यो अन्डर कन्स्ट्रक्सन नै छ, यो हाइवेको कामले हो। अब हामी कास्की जिल्लामा आइपुगेका छौँ। यहाँ चाहिँ अलिकति बाटो राम्रो छ, लगभग गगनगौडा बजारसम्म। त्यहाँबाट फेरि एकदमै खराब छ बाटो, यहाँ पनि बाटो बन्दैछ। अब सायद 1.5-2 वर्षपछि यो बाटो हामीले पूर्ण रूपमा बनेर सञ्चालनमा आएको देख्न र साथै प्रयोग गर्न पाउनेछौँ। अनि यहाँ चाहिँ एउटा सानो झरना जस्तो छ। अहिले होइन खै तर बिस्तारै उक्काउनु पर्छ, दुख्छ नत्र। डाँडानाक आइपुग्यौँ। डाँडानाक चाहिँ हामी ठ्याक्कै विजयपुर आइपुगेका छौँ। लगभग 1 घन्टा लागेको छ खैरिन्टारबाट यहाँ आइपुग्न। एकदमै विजयपुर खराब भएको कारणले चाहिँ एकदमै बिस्तारै आउनु पर्ने, त्यसले गर्दा एकदम टाइम लागेको छ। ठ्याक्कै हामी विजयपुरको नजिक आइपुगेका छौँ। अब हामी 15 मिनट जतिमा
विजयपुर खोलाको पुल हामी नयाँ एयरपोर्टको अगाडि आइपुगेका छौँ। बाटो एकदमै खत्तम छ बाटो। कृपया तपाईँहरू नि यात्रा गर्दै हुनुहुन्छ भने ध्यान लिएर यात्रा गर्नुहोला। बाटो एकदमै खराब छ अनि यो चाहिँ नयाँ एयरपोर्ट जाने बाटो हो। नयाँ एयरपोर्ट जाने बाटो हो। हामी चाहिँ अब अगाडि लाग्दैछौँ। हामी अमर सिंह आइपुग्यौँ। अमरसिंह चोकमा आइपुगेका छौँ अनि हामी चाहिँ केही सामानहरू किन्नलाई जाँदैछौँ। गाडी यहाँ रोकेर
लेकसाइड सुरु भयो अब आफूले कोपी राम्रो चल्दैछ हजुर।